एमाले पार्टी फुटाउनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले निकै ठुलो बल लगाए। माधव नेपालसँग देखाउने अनुहारै छैन। उहाँसँग चाहिँ नि आज के अरे एकजना राजेन्द्र पाण्डेले देखेनु अनुहार अलिक देखाउन लागेको होइन। अर्को वेदुराम भुसवाल र मुकुन्द नेउपाने राखेर उहाँले पत्रकार सम्मेलन गरेको अनुहार पनि मैले आज हेरेँ। भनेपछि उहाँसँग देखाउने फिगरहरू पनि अब सकियो। एउटा कुरा केपी ओलीले गरेका सरकारमा गरेका कामहरू अहिलेको सरकारले गरेको काम चाहिँ उस्तै उस्तै हो। हिजो केपी ओलीले गरेको एकदम बेटीको भने थियो, अहिले चाहिँ उस्तै उस्तै हो भन्न थालियो। प्रचण्ड कमरेडसँग उचालिएर तपाईँले मलाई साधारण सदस्यबाट हटाएर आफै दोस्रो अध्यक्ष घोषणा गर्नुभयो र प्रचण्डलाई संसदीय दलको नेता घोषणा गर्नुभयो। ठिक छ, तपाईँलाई अध्यक्ष हुन मन लागेको छैन, म दोस्रो अध्यक्ष हुन तयार छु किन तपाईँलाई भने सबै भन्नु। तर दुईटा कारणले विभाजन गर्नुभएको। एउटा उहाँसँग भएको कुण्ठा, हिजो 15 वर्षसँग उहाँले पार्टीको अध्यक्ष चलाउनु भयो। उहाँले कसरी छोड्नुभयो भन्दा 240 क्षेत्रमा निर्वाचन हुँदा 33 सिटमा झारेको हो नि त। उहाँले रोजेको ठाउँ रोजे होइन, रौतहट 1 र काठमाडौँ 2 दुवै ठाउँमा हार्नुभयो। शीर्ष नेताहरूलाई हराउनु भएर यो पार्टीलाई हात्तीबाट बोको बनाएर उहाँले छोड्यो नि त, नैतिक आधार राजीनामा दिएर। अब सामु दुईवटा कुरा छ। उप प्रधानमन्त्री सायद भौतिक मण्डललाई पायो भने अहिले पनि फेरि त्यो राज्यको स्रोत साधनमाथिको हालिमुहाली फेरि एकचोटि चम्काउने होइन। दोस्रो चाहिँ प्रचण्डसँग मिलेर यो आन्दोलनमा फेरि एकचोटि चम्किने र फेरि प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष यस्तो पाइन्छ भन्ने लोभमा चाहिँ झलनाथ कमरेड र वामदेव गौडा पनि फस्नु भएको हो। भन्दा साथै आज नारायण काजी श्रेष्ठले प्रवक्ताबाट राजीनामा दिनुभयो, मोहराले उहाँले प्रवक्ता घोषणा गर्नुभयो होइन। नारायण काजी श्रेष्ठसम्म बाटोतिर जाने साथीहरू रेगुलर बैठक बसिरहनु भएको छ, त्यो सूचना हाम्रो प्राप्त भइरहेको छ। भनेपछि प्रचण्डले चुनौती दिएर पार्टी विभाजन गर्ने तहसम्म माओवादीको अन्तर्विरोध छ। आज रामचन्द्र पौडेल केपी ओलीले गल्ती भयो भन्ने कुरा हामीले के आधारमा हेर्ने होइन। संवैधानिक प्रक्रियाबाट हेर्ने हो भने संसद प्रक्रिया केपी ओलीले गल्ती गरे, संसद विघटनको प्रक्रिया संसारका सबै देशहरू, तपाईँ इजरायलमा सबभन्दा धेरै संसद विघटन हुन्छ, जापानमा सबभन्दा धेरै संसद विघटन हुन्छ, बेलायतमा सबभन्दा धेरै संसद विघटन हुन्छ होइन। ती सबै संसद विघटनको प्रक्रियालाई अदालतले अनुमोदन गर्छ। हजुर धन्यवाद। एमाले पार्टी फुटाउनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले निकै ठुलो बल लगाए। एमालेको विरुद्ध गठबन्धन महागठबन्धनका नाउँमा अनेक गठबन्धनहरू पनि बने। एमाले भित्रको असन्तुष्ट पक्षहरूका एक एकवटा असन्तुष्टि ठान्दै अवसरवादी चरित्रहरूमा खेल्दै पार्टी विभाजन गर्नको निमित्त रातारात अध्यादेश ल्याएर केन्द्रीय कमिटी अथवा सांसद मध्ये 20% भए पार्टी बन्न पाउने प्रावधान समेत ल्याएर स्वयं सत्ताको अधिकतम दुरुपयोग गरेर पार्टी फुटाउन खोजेको थियो र हाम्रो पार्टीलाई एउटा ठुलो दुर्घटनामा पार्न खोजेको थियो। आजसम्मको स्थिति भन्नुपर्दा हाम्रो पार्टीको स्थायी कमिटीको बैठक र भोलि हामी केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। आज हाम्रो पार्टीको विभाजनको खास ठुलो असर परेन र एकदम सामान्य चोइटा मात्रै यो पार्टीबाट टुक्रेर जाने स्थितिमा बनेर नेकपा एमालेको इमान्दार सैद्धान्तिक र वैचारिक कार्यकर्ताको जुन पङ्क्ति थियो त्यो पङ्क्तिले आज नेकपा एमाले चाहिँ दुर्घटना गराउने षड्यन्त्रबाट चाहिँ बचायो, सेटलाइटले गर्यो। त्यही पङ्क्तिका मानिसहरूले यो माहौल सिर्जना गरेको हो। झन्डै 2/3 सरकार जो थियो, एउटा केपीको सरकार थियो, एमालेको सरकार थियो, त्यो सरकारलाई ढाल्नका निमित्त भनौँ या प्रधानमन्त्री पदबाट हटाउनका निमित्त पनि राहुल योगेश भट्टराई लगायतका नेताहरूले ठुलो भूमिका निर्वाह गरेको होइन। अब पार्टीभित्र दुई लाइनको सङ्घर्ष जहिले पनि कम्युनिस्ट पार्टीभित्र हुनु स्वाभाविक हो। लोकतान्त्रिक भनेका पार्टीहरूभित्र त निकै ठुलो विभाजनको असर देखिँदैछ भने हाम्रो विरुद्ध त्यो सामान्य हो। त्यसलाई हामीले बडो विधिपूर्वक सङ्गठनिक पद्धतिभित्र रहेर हाम्रा भेला महाधिवेशन हाम्रा बैठकहरूभित्र एउटा लोकतान्त्रिक पद्धति आत्मसात गरेको पार्टी भएको हुनाले हामीले पार्टीका चाहिँ संस्थागत बैठकहरू त्यसका बहुमत अल्पमतका प्रक्रियाहरूबाट हामीले हल गर्नु पर्थ्यो र केपी ओलीले यो मुलुकको कम्युनिस्ट आन्दोलनलाई निकै ठुलो योगदान दिन्छ। किनभने अर्को धारमा हिँडिरहेको, विशेष गरेर विद्रोहको बाटो समातेर हिँडिरहेको माओवादी केन्द्रलाई नेपाल कम्युनिस्ट पार्टीको मूल धारमा ल्याएर त्यसलाई चुनावमा गठबन्धन र पार्टी एकीकरण गर्ने तहसम्मको भूमिका खेलेर झन्डै 2/3 हाराहारी सरकार बनाउने कुरामा भूमिका खेल्नु। तर जब प्रचण्ड कमरेडको स्वार्थ
र अनेक देशी विदेशी शक्ति केन्द्रहरूमा उहाँले जुन भूमिका खेल्नुभयो र माधव नेपाल र झलनाथ कमरेडहरूको कुण्ठा केपी ओली नौ महाधिवेशन पछाडि अध्यक्ष भइसकेपछि उहाँले जुन कुण्ठा व्यक्त गर्नुभयो त्यस पछाडि मलाई लाग्छ यो पार्टी यो दुर्घटना बनाउने तहसम्म उहाँले भूमिका खेल्नुभयो। मलाई लाग्छ हिजो भीम कमरेडहरू योगेश कमरेडहरू गोकर्ण कमरेडहरूले पार्टीभित्रको दुई धारको सङ्घर्षमा माधव कमरेडसँग निकट रहेर उहाँले जे कुरा गरेको भए तापनि पछिल्लो बेला जब यो षड्यन्त्रका पर्दाफास उहाँले गर्नुभयो सबै कुरा पत्ता लगाउनु भयो र पार्टीको कार्यदल बनाएर 10 बुधे सहमति गरेर धेरै मेहनत गरेर धेरै दुःख गरेर माधव कमरेड सम्झाएर माधव कमरेडका हातबाट 6वटा बुदा त उहाँले ल्याउनु भएको 10 बुदा जति जुन ढङ्गले गर्नुभयो र उहाँले यो कुरा बुझिसके पछाडि नेकपा एमालेलाई आकाशमा प्लेन उडिरहेको बेलामा टेकअप भइरहेको बेलामै विस्फोटन गराउने जुन षड्यन्त्र नेकपा एमाले माथि थियो त्यसलाई चाहिँ सेफ ल्यान्डिङ गराउने कुरामा उहाँले पछिल्लो बेला भूमिका खेल्नु मलाई लाग्छ यो चाहिँ एउटा ऐतिहासिक र गौरवपूर्ण भूमिका खेल्नुभयो र यो पार्टी विशेष गरेर पदाधिकारी र 10 जना स्थायी कमिटीका नेताहरू जो माधव कमरेडसँग हिजो लाग्नु भएको थियो उहाँहरूले केपी कमरेडले साथ दिएर एमालेलाई साथ दिइसके पछाडि आज माधव नेपालसँग देखाउने अनुहारै छैन। उहाँसँग चाहिँ नि आज के अरे एकजना राजेन्द्र पाण्डे देखिनुभयो अनुहार अलिक देखाउन लागेको होइन। अर्को वेदुराम भुसवाल र मुकुन्द नेउपाने राखेर उहाँले पत्रकार सम्मेलन गरेको अनुहार पनि मैले आज हेरेँ। भनेपछि उहाँसँग देखाउने फिगरहरू पनि अब सकियो त्यही भएर हो आज अध्यक्ष केपी ओलीज्यूले चाहिँ आफ्नो देखाउने अनुहारहरूलाई राखेर पत्रकार सम्मेलन गरेको। आज केपी शर्मा ओलीज्यूले चाहिँ दुईटा सन्देश दिन खोज्नु भएको। एउटा कुरा केपी ओलीले गरेका सरकारमा गरेका कामहरू अहिलेको सरकारले गरेको काम चाहिँ उस्तै हो। हिजो केपी ओलीले गरेको एकदम बेटीको भन्ने थियो, अहिले चाहिँ उस्तै हो भन्न थालियो। त्यो बेटीको भन्ने होइन, त्यो होइन। किनभने हिजो केपी ओली भनेको एउटा गतिशीलताको नाम हो। केपी ओली भनेको समृद्ध नेपाल र सुखी नेपालीको एउटा नारा क्वाइन गरेर त्यो अनुसार नेपाली जनतालाई परिचालन गर्ने व्यक्ति हो। केपी ओलीले प्रत्येक मिनट प्रत्येक घन्टा र प्रत्येक सेकेन्डलाई मुलुकको हितको निम्ति प्रयोग गर्नुभएको थियो। अहिले 1.5 महिनादेखि मुलुक ठप्प छ। मुलुक ठप्प हुँदा झन्डै दिनको एक दिन के अरे बन्द नेपाल बन्द हुँदा 2 अर्ब क्षति हुन्छ भनेर मान्छेहरूले भन्ने गर्थे होइन। भनेपछि आजको परिवेशमा झन्डै 1.5 महिनादेखि यो मुलुक ठप्प हुँदा झन्डै 1 खर्ब हाराहारीको क्षति भएको छ नि होइन। हिजो भ्रष्टाचारका सुशासनका अनेक कुरा गर्ने साथीहरू यो मुलुकलाई ठप्प बनाएको स्थिति छ। विकासका सारा गतिविधि रोकिएको छ। हिजो केपी ओलीले ल्याएको अध्यादेश भनेको संसारभरिको लोकतन्त्रमा 40% सांसदहरू अथवा केन्द्रीय सदस्यहरूले विद्रोह गर्न पर्ने त्यो नैसर्गिक अधिकार हो। त्यो कुरालाई केपी ओलीले सम्बोधन गर्यो। किनभने बाटोमा हिँड्दा केन्द्रीय सदस्य थप्ने विशेष गरेर मधेसबाहेक दलहरूको त्यो जुन चरित्र थियो त्यो चरित्रलाई ध्यान दिएर 40% हुँदाखेरि पार्टी विभाजन गर्नुपर्ने अध्यादेश ल्याएको। तर आज त त्यसलाई 20% ल्याएर 20% पनि र होइन हो केन्द्रीय सदस्य अथवा चाहिँ सांसद 20% ल्याउने अध्यादेश ल्याइयो। अब हिजोको अध्यादेश चाहिँ प्रतिगमनको पक्षमा, लोकतन्त्रको विरुद्धमा, संविधानको विरुद्ध भन्ने व्याख्या गर्नुपर्छ नगर्नु। आजको चाहिँ एकदम लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, समृद्धिको पक्षमा। यस्ता कुव्याख्या परामर्श नभइकन सरकार बन्न नसक्ने। किनभने केपी ओलीको सरकार हटाउनलाई जुन प्रयत्न गर्नु पटक प्रयत्न फेल भयो। उहाँले बहुमत पुऱ्याउन सक्नु भएन। परामर्श जारी भइसके पछाडि त्यही पनि कस्तो एकदम आश्चर्य लाग्दो परामर्श जारी भयो नि पार्टीले कारवाही गर्न नपाउने, हुइप जारी गर्न नपाउने, सांसदहरूले हुइप उल्लङ्घन गर्न पाउने। त्यस पछाडि शेरबहादुर देउवाजीले सरकार बन्यो। अनि अध्यादेश ल्याएर प्रमुख प्रतिपक्षी दल नफरिकन मन्त्रीमण्डल विस्तार गर्न नसक्ने यो खालको एउटा लोकतन्त्रलाई धरापन पार्ने, हाम्रा संवैधानिक संयन्त्रहरूलाई समाप्त गर्ने र समृद्धि र विकासका अभियानहरूलाई अवरुद्ध गर्ने जुन एउटा प्रवृत्ति छ त्यसलाई क्लियर गर्नुको निम्ति उहाँको एउटा पत्रकार सम्मेलन हो भने अर्को पत्रकार सम्मेलनको उद्देश्य भनेको चाहिँ पार्टीको विभाजनको पक्षमा कोही पनि नलाग्नुहोस्। हामीले 10 बुधे सहमतिलाई कार्यान्वयन गर्ने कुरा विगतमा नेकपा एमालेको स्थायी कमिटी र केन्द्रीय कमिटीले अनुमोदन गरिसकेको कुरा अझ पनि भीमराव कमरेड लगायतको 10 जना स्थायी कमिटीको बैठक बसेर त्यसलाई थप व्याख्या थप त्यसलाई चाहिँ अझ परिष्कृत ढङ्गले लैजाने एउटा टिम बनाइएको छ र 74 जेठ 2 गतिको अवस्थामा जो नेताहरूले मैले भन्नुभयो त्यो पाउने कुराको चाहिँ सन्देश दिनको निम्ति आजको पत्रकार सम्मेलन गरिएको छ। यो पत्रकार सम्मेलनले मलाई लाग्छ राष्ट्रिय एकताको सन्दर्भमा, पार्टीको एकतालाई बचाउने सन्दर्भमा, मुलुकको समृद्धिको सन्दर्भमा आजको पत्रकार सम्मेलन चाहिँ एउटा माइलस्टोन हुन्छ भन्ने लाग्छ मलाई। केपी ओलीले माधव नेपाल जाऊ भनेरै 19 बुधे सहमति नमानेको। केपी ओलीले नमानेको होइन, माधव नेपालले त फेरि राष्ट्रपतिज्यूकोमा गएरै भन्नुभएको छ। केपी ओलीले मानेन 10 बुधे सहमतिमा गर्न मान्नु भएन, विभिन्न किसिमका कुराहरू गर्नुभएको छ। शर्तमाथि शर्त राख्दै हुन्छ माधव नेपालले होइन। किन भएको यस्तो राष्ट्रपतिज्यूकोमा उहाँले के भन्नुभयो त्यो चाहिँ मैले बुझेको छैन। राष्ट्रपतिज्यूको हिजो जानुभयो भन्ने चाहिँ मैले पनि सुनेँ होइन।
तपाईँले हाम्रो विभाजनको श्रृङ्खलालाई लामो समयदेखि अवलोकन गरिरहनु भएको व्यक्ति भएको हुनाले म तपाईँलाई के स्मरण गर्न चाहन्छु भने नेकपा एमालेको विभाजनलाई हल गर्नको निमित्त पार्टीको व्हिप उल्लङ्घन गर्दा होइन एमाले विश्वासको मत प्राप्त गर्दा वैशाख 27 गते 28जना साथीहरू विद्रोह गर्नुभयो, त्यहाँ अनुपस्थित हुनुभयो। राष्ट्रपतिज्यूकोमा आफ्नो पार्टीको सरकार ढलाएर अर्काको पार्टीको सरकार बनाउनको निमित्त अन्तरिम आदेश जारी गर्नको निमित्त सर्वोच्च अदालत पनि पुग्नुभयो। 76 सरकार बनाउनको निमित्त राष्ट्रपतिज्यूकोमा पुग्नुभयो। यो सबै प्रक्रियामा केपी ओलीजीले के भन्नुभयो भने पार्टी एकताको निमित्त तपाईँले गर्नुभएका सबै अपराधहरू गल्तीहरूलाई हामी क्षमा दिन्छौँ भन्दाखेरि 28जना मध्ये 14जना साथै त्यो मसौदा लाउनुभयो। त्यस पछाडि दुवै पक्ष तत्कालीन अवस्थाको दुवै पक्ष भनेको माधव कमलका मान्छे र केपी कमलका साथीहरू बसेर 10 बुँदे सहमति बनाउनु पर्यो। त्यो 10 बुँदे मध्ये 6 बुँदा चाहिँ माधव नेपालको हातले लेखियो। माधव नेपालले के ठान्नुभयो भने यो केपी ओलीले मान्नुहुन्न, यो आधारमा सबै पङ्क्तिमा मलाई भन्नु ठान्नुभयो। जब माधव नेपालले त्यो मान्नु भएन, त्यस पछाडि भीमराव लगायतका स्थायी कमिटीका 10जना नेताहरूले चाहिँ माधव नेपालले चाहिँ गम्भीर गल्ती गर्नुभयो। माधव नेपाल यो पार्टी फोड्दै हुनुहुन्छ। माधव नेपाल चाहिँ शेरबहादुर देउवा र प्रचण्डको हितमा अन्तर्राष्ट्रिय शक्तिहरू चर्केमा फस्नुभयो। अब यो पार्टी बचाउनुपर्छ भनेर निर्णय गर्नुभयो। त्यसो हुनाले केपी ओलीले त अन्तिममा त केसम्म भन्नुभयो भने तपाईँलाई अध्यक्ष हुनै रहर लागेको हो भने हिजो कार्की बेङ्कमा र थापाथली के अरे माइतीघर मण्डलामा प्रचण्ड कमरेडसँग उचालिएर तपाईँले मलाई साधारण सदस्यबाट हटाएर आफै दोस्रो अध्यक्ष घोषणा गर्नुभयो र प्रचण्डलाई संसदीय दलको नेता घोषणा गर्नुभयो। ठिक छ, तपाईँलाई अध्यक्ष हुन मन लागेको छैन, म दोस्रो अध्यक्ष हुन तयार छु दिन तपाईँलाई भने सबै भन्नु। तर माधव कमरेड त्यो सबै कुरा लत्याएर पार्टीले आइरहेछ नि, होइन म दिन तयार थिएन भनेको कुरा पनि आइरहेछ नि, दोस्रो अध्यक्ष दिन तयार हुनु भएन भन्ने कुरा पनि आइरहेछ नि समाचारमा अहिले। किनभने केन्द्रीय कमिटीको बैठकका हामी प्रत्यक्ष सहभागी भएको हुनाले उहाँले केन्द्रीय कमिटीको बैठकको सम्बोधन गर्दा भनेको कुरा के हो भने यो पार्टीलाई बचाउनको निमित्त यो पार्टी विरुद्ध भएका अनेक षड्यन्त्र जालसाटी र अनेक खालका चाहिने जाली झेली कुराहरू विशेष गरेर मुद्दा मामला गरेर जाल झेल गरेर षड्यन्त्र गरेर यो पार्टीलाई चाहिँ समाप्त गर्ने चलखेलका विरुद्ध हामी जस्तोसुकै सम्झौता गर्न तयार छौँ, सबै कारवाही फिर्ता लिन तयार छौँ र माधव कमरेडले दोस्रो अध्यक्ष नै चाहिएको हो भने त्यो पनि दिन तयार छौँ भनेर उहाँले केन्द्रीय कमिटीको बैठकमा बसेको र तपाईँको ज्ञान नेपालले समेत त्यसलाई न्युज बनाउनु भएको थियो, मलाई अझै पनि याद छ। त्यसो भएको हुनाले त्यो उहाँले गरेको हो र अहिले माधव कमरेडसँग कुनै वैचारिक आधार नभएको हुनाले कुनै सैद्धान्तिक धाराको तल नभएको हुनाले हिजोसम्म उहाँले छलफल गर्दा पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद भन्नुभयो होइन, अनि समाजवाद उन्मुख अर्थतन्त्र भन्नुभयो होइन। तर पछि फेरि के भयो, सोसियल मिडियामा चाहिँ जब छोड्यो भनिसके पछाडि फेरि उहाँले जनताको बौद्धले जनवादलाई पनि व्याख्या के भन्नु भने समाजवादमा चाहिँ उन्मुख जनताको बौद्ध जनवाद भन्ने व्याख्या गर्नुभयो र झलनाथ कमरेडले त दिल्लीबाट जुम मिटिङमा सम्बोधन गर्दा जनताको बौद्ध जनवादको स्थिति सकियो भनेर समेत उद्घोष गर्नुभयो होइन। त्यस भएको हुनाले उहाँहरू सैद्धान्तिक र वैचारिक रूपमा यो विवादलाई पुष्टि गर्न सक्नुहुन्न। नेकपा एमालेको सङ्गठनभित्र हिजो उहाँले समानान्तर गतिविधि गर्न जति सहिलो भएको थियो अब विभाजन उहाँले पुष्टि गर्न सक्नुहुन्न र उहाँलाई दुईटा कारणले विभाजन गर्नुभएको हो। एउटा उहाँसँग भएको कुण्ठा, हिजो 15 वर्षसँग उहाँले पार्टीको अध्यक्ष चलाउनु भयो, उहाँले कसरी छोड्नुभयो भन्दा 240 क्षेत्रमा निर्वाचन हुँदा 33 सिटमा झारेको हो नि त। उहाँले रोजेको ठाउँ रोजे होइन, रौतहट 1 र काठमाडौँ 2 दुवै ठाउँमा हार्नुभयो। शीर्ष नेताहरूलाई हराउनु भएर यो पार्टीलाई हात्तीबाट बोको बनाएर उहाँले छोड्यो नि त, नैतिक आधार राजीनामा दिएर। भनाइ के हुन्छ भने मन्त्रीबाट छोडेपछि 3 महिनासम्म सदनमा नबोल्नु भन्नुहुन्छ क्या, मन्त्री छोडेपछि सदनमा पुरुषहरूले बोल्नु पाइँदैन भन्नुहुन्छ क्या। 15 वर्ष पार्टीले त्यो हालतमा पुऱ्याएको माधव नेपालले 5 वर्षसम्म त नबोलिकन गर्नुपर्ने हो। उहाँले प्रधानमन्त्री कुन हालतमा छोड्नुभयो भन्दा माओवादीहरूले आम हडताल गरेर यो असंवैधानिक सरकार हो, हामी गलत तयार निकाल्छौँ हरेक आरोप लगाउँदा मनै हो नि त्यो आम हडतालको विरुद्ध केपी कमरेडको आदेश अनुसार उहाँको सल्लाह अनुसार सडकमा हामीले त प्रतिरोध गऱ्यौँ। पछि उहाँले हात पुरा उठाएर राजीनामा दिनुभयो होइन। भनेपछि मलाई के लाग्छ भने माधव कमरेडहरूसँग कुनै तर्क छैन, कुनै विचार छैन, कुनै सिद्धान्त छैन, विभाजनको कुनै कुरालाई पुष्टि गर्न सक्नुहुन्न। उहाँको कुण्ठालाई प्रतिनिधित्व गर्नको निमित्त, उहाँको महत्त्वाकांक्षालाई सम्बोधन गर्नको निमित्त अनि उहाँसँग पछि लागेका साथीहरू, कोहीलाई मन्त्रीको आश्वासन छ, कोहीलाई ठुल्ठुलो नगदको आश्वासन छ, कोहीलाई विभिन्न खालका चाहिँ नि घर जग्गादेखि लिएर हाउजिङसँगको आश्वासनहरू प्राप्त भएको भन्ने कुरो सुनेका छौँ। उनीहरूको अवसरवादी चरित्र, उनीहरूको पद लोलुतालाई पुष्टि गर्नको निम्ति पार्टी विभाजन भएको छ र उहाँहरूको कुण्ठा अवसरवादी चरित्रलाई समर्थन गर्नको निमित्त एमालेको जतिको एउटा रहरलाग्दो र लोकप्रिय सङ्गठन भएको कार्यकर्ता पङ्क्ति उहाँहरूको पछि लाग्दैन। उहाँले एकदम बलियो भनेको जस्तो सिन्धुपाल्चोकको म उदाहरण दिन्छु,
उहाँहरूले यो बागमती प्रदेशमा सबभन्दा बलियो जिल्ला सिन्धुपाल्चोक भन्नुहुन्थ्यो। सिन्धुपाल्चोकमा माधव नेपालको विभाजनको पक्षमा कोही पनि नलाने खालको घोषणा गर्नुभयो आजको बेलाबाट। भनेपछि उहाँ चाहिँ अलिक गम्भीर सङ्कटमा चाहिँ हुनुहुन्छ भन्ने लाग्छ। जस्तो झलनाथ खनाल बमदेव गौतम लगायतका नेताहरूले पनि साथसाथै जानुभयो उहाँसँग। लामो समयबाट पार्टीको जिम्मेवारी सम्हालिसकेको, पार्टीको अध्यक्षसम्म भइसकेको व्यक्तिहरू जाँदा त केही न केही असुविधा गर्छ नि। त्यो पार्टीभित्र केही न केही समस्याहरू देखा पर्छ होला, उहाँहरू जानलाई केही न केही त मान्न सकिन्छ होला नि। अब यस्तो छ, उहाँहरू जानुभएको पनि दुईवटा कारण छ। एउटा कारण चाहिँ के हो भने समकालीन राजनीतिमा केपी ओलीले जुन उचाइ प्राप्त गर्नुभयो, अब केपी ओलीको उचाइका अगाडि हामी चाहिँ होचाउँ भन्ने झलनाथ कमरेड र माधव कमरेडले पर्न गयो। किनभने हामी पूर्व प्रधानमन्त्री, पूर्व अध्यक्ष, केपी ओली सरका मान्छे, जताततै केपी ओलीको चर्चा हुन्छ, जताततै युवाले केपी ओलीलाई बा भन्छन्, उता केपी बा आई लभ यू भन्छन् होइन। यो कुराले उहाँलाई यति पोलेको छ। तपाईँले अस्ति हाम्रो वामदेव गौडको एउटा इन्टरभ्यू हेरेँ मैले, उहाँले सबभन्दा रिस उठे चाहिँ केपी बा आई लभ यू भनेर चाहिँ रिस उठाएको छ होइन। उहाँलाई प्रधानमन्त्री हुने चाहना छ, पार्टी अध्यक्ष हुने चाहना छ, यो सम्भावना छैन। केपी ओली भन्छ ततै भनेपछि उहाँले यो कुरा मन परेन। अहिले उहाँले अब त्यो छोडेर किन जानुभयो भन्दा प्रचण्ड कमरेडको आडमा केपी ओलीलाई कमजोर बनाउन सकिन्छ भनेर गएको। माधव नेपालको नेतृत्वमा यो पार्टी फेरि बनाउन गएको होइन। किनभने माले विभाजन गर्दाखेरि वामदेव कमरेडले 4 वर्ष हन्ड्रेड टक्कर खाएर फेरि एमाले फर्केर आएको हो नि त। उहाँ माधव नेपालको आशमा जान लागेको होइन। उहाँको सामु दुईवटा कुरा छ। उप प्रधानमन्त्री सायद भौतिक मन्त्रालय पायो भने अहिले पनि फेरि त्यो राज्यको स्रोत साधनमाथिको हालिमुहाली फेरि एकचोटि चम्काउने होइन। दोस्रो चाहिँ प्रचण्डसँग मिलेर यो आन्दोलनमा फेरि एकचोटि चम्किने र फेरि प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष यस्तो पाइन्छ भन्ने लोभमा चाहिँ झलनाथ कमरेड र वामदेव गौड पनि फस्नु भएको हो। अब मलाई के लाग्छ भने प्रचण्ड कमरेडले आफ्नो त यो ताल कान्छो मामाको कुन ताल भने जस्तो केपी कमरेडसँग यति धेरै आग्रह पूर्वाग्रह र कुण्ठा बोकेका हाम्रा यी 3टा नेताहरू, प्रचण्ड कमरेडले यति ठुलो लात्ती हान्नुहुन्छ उहाँहरूलाई। भिडबाट खसेपछि मात्रै उहाँले आकाश देख्ने स्थिति बन्छ र मलाई लाग्छ 16 महिनाको दौरानमै उहाँहरू 100 टक्कर खाएर फेरि यो पार्टीमा चाहिँ फर्केर आउने स्थिति बन्छ भन्ने लाग्छ। सम्भावना छ फेरि उहाँहरू फर्केर आएर एमाले भित्रै रहेर काम गर्न सक्ने। तपाईँहरू एक भएर अहिले त उहाँले नयाँ पार्टी दर्ता गर्नुभयो, आजको निर्वाचन आयोग पनि जानुभयो। उहाँहरू फेरि फर्केर आएर एक भएर काम गर्न सक्ने सम्भावना छ। किनभने उहाँहरू त विरोध भनौँ न कम्युनिस्टहरूको एउटा पार्टी बनाउने भनौँ, एउटा सङ्गठन बनाउने एउटा ठुलो भूमिका निर्वाह गर्ने अब कम्युनिस्ट आन्दोलनको भनेर पनि माधव नेपालले भन्नुभएको छ। सम्भावना छ। अब मैले चाहिँ के देख्छु भने उहाँको सामु दुईवटा सम्भावना देख्छु। एउटा नयाँ पार्टी बनाएर फेरि सङ्गठन बनाएर फेरि सङ्घर्ष गरेर सैद्धान्तिक वैचारिक रूपमा यो पार्टी विभाजनको आधारहरू पुष्टि गरेर देशभरि दौडेर यो पार्टी बनाउन सकौँला भनेर कमसेकम माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम होइन, राजेन्द्र पाण्डे, विदुराम भुषाल, मुकुन्द न्यौपाने, विरोध खतिवडा लगायतका 60+ गरेका नेताहरूले यो भूमिका खेल्नुभयो भन्ने मलाई लाग्दैन होइन। उहाँहरूको छदम उद्देश्य, लुकेको उद्देश्य भन्छ नि, यो हिडन रकहरू भन्छ क्या, काला पत्थरहरूभित्र कहिले प्लेन ठोकिन्छ क्या। त्यो काला पत्थर के भन्छ भने बादल पनि कालो हुन्छ, पत्थर पनि कालो हुन्छ, प्लेनले अनि मिस्टेकले त्यहाँ ठोकिन्छ। उहाँका हिडन उद्देश्यहरू के छन् भने प्रचण्ड, बाबुराम, उपेन्द्र यादव, माधव नेपाल, झलनाथ खनालहरू लगायत मिलेर चाहिँ एउटा गठबन्धन निर्माण गरेर त्यो गठबन्धनको आधारमा जनताको बिचमा जाने होइन। नयाँ पार्टी निर्माण गरेर पार लाग्दैन भन्ने कुरा त बाबुरामले नयाँ शक्ति बनाएको होइन र वामदेव गौतमले नेकपा माले 54 सालमा बनाएको होइन र शेरबहादुर देउवाजीले काङ्ग्रेस प्रजातान्त्रिक भनेर 57 सालमा बनाएको होइन र रविन्द्र मिश्रहरूले त्यत्रो पार्टी बनाएर त्यत्रो हल्ला खल्ला हालिमुहाली गर्नुभयो। राप्रपा कतिचोटि फुट्यो। रविन्द्र मिश्रले अन्तिममा के भन्नु भने हार खाएर हाम्रो नेपाली मतदाता चाहिँ नि रेस्टुरेन्टमा गएपछि सारा मेनु हेर्छन्, अन्तिममा मोमो र चाउमिन खान्छन् होइन, सूर्य र रुखलाई नै भोट हाल्छन् भनेर उहाँले इन्टरभ्यू दिनुभयो। उहाँहरू नयाँ पार्टी बनाउनु लाग्नु भएको होइन। अब गठबन्धनको पनि उहाँलाई के लागेको भन्दाखेरि काङ्ग्रेस र माओवादीको गठबन्धन बन्दा भरतपुर जस्तो ठाउँमा जबरजस्ती छोएर जिताउन सफल भइयो होइन। ललितपुर जस्तो ठाउँमा काङ्ग्रेसले जित्यो, महानगरको प्रमुख। त्यस पछाडि एमाले र माओवादीको बिचमा गठबन्धन बन्दा देशभरि यस्तो माहौल आयो। त्यही भएर गठबन्धन बनाएर जाँदा चाहिँ हामी बलियो हुन्छौँ, हामी पहिलो पार्टी कम्युनिस्ट पार्टी हुन्छौँ भनेर उहाँले भन्नुभएको छ। उहाँको गठबन्धनको प्रस्तावलाई काङ्ग्रेसले बाल दिएको छैन, सुने नसुने गरिरहेको छ। किनभने कम्युनिस्ट पार्टीको विभाजनमा एक्लै बहुमत ल्याउन सकिन्छ भन्ने काङ्ग्रेसभित्र छ भनेपछि उहाँहरू अहिले गठबन्धन निर्माण गरेर हामीलाई च्यालेन्ज गर्ने हिसाबले जानुभएको छ। मलाई चाहिँ यो उहाँहरूको दिवा सपना हो भन्ने लाग्छ। एक त गठबन्धन निर्माण हुने कुरै उहाँहरूको भागभण्डा र पद बाँडफाँडमै धेरै समस्याहरू पर्छ। यो सबै राजनीतिमा भइरहेको घटना चाहिँ सबै पदका निमित्त नै हो त।
अब ठ्याक्कै त्यसो भन्दाखेरि उहाँलाई होच्याएको जस्तो हुन्छ। अब घटनाक्रमले पुष्टि गर्दै जाला होइन। अब मन्त्रीमण्डलको विस्तारपछि के हुन्छ? उपेन्द्र यादवजीसँग अहिले अब 18 जना बाँकी रहनु भयो। अस्ति 20 जना हुनुहुन्थ्यो। महेन्द्र ठाकुरका आज 14 जना गरेर सिग्नेचर गरेपछि अब राष्ट्रिय सभाको सहित गरेर अब उहाँसँग 18 जना बाँकी रहनु होइन। उहाँले ल्याउनु भएको 20%ले अब 18 जना भने 4 जना भयो पुग्नु भयो भने चाहिँ उपेन्द्र यादवजीको पार्टी फेरि फुट्नेवाला छ मन्त्रीमण्डलको विस्तार पछाडि होइन। अब माओवादीभित्र 49 जना हुनुहुन्छ भनेपछि उहाँहरू 10 जना मान्छे भए पार्टी फुट्छ। काङ्ग्रेस 12 जना मान्छे पार्टी फुट्छ। अब के उहाँहरूले यो अध्ययन सेवाले फुटाउनु ल्याएको भन्दै हामी फिर्ता लिन्छौँ स्थगन गर्छौँ भन्नु पऱ्यो। त्यो पनि सम्भावना छ नि। त्यो पनि होला किनभने नैतिकता हराएको पोलिटिक्सभित्र होइन भने मन्त्रीमण्डल बन्दा साथै आज नारायण काजी श्रेष्ठले प्रवक्ताबाट राजीनामा दिनुभयो। महराले उहाँले प्रवक्ता घोषणा गर्नुभयो होइन। नारायण काजी श्रेष्ठसम्म बाह्र जना साथीहरू रेगुलर बैठक बसिरहनु भएको छ। त्यो सूचना हाम्रो प्राप्त भइरहेको छ भनेपछि प्रचण्डले चुनौती दिएर पार्टी विभाजन गर्ने तहसम्म माओवादीको अन्तर्विरोध छ। आज रामचन्द्र पौडेलहरू क्रियाशील सदस्यको द्वन्द्वको सन्दर्भमा अनसन बसेको ठाउँमा होइन गगन थापा जतिको आफूलाई चाहिँ सिलबेटी नेता ठान्ने नेताहरू समेत गएर वक्तव्य दिइरहनु भएको छ। एकातिर कार्यदलले समस्या समाधान भयो भन्दैछ, अर्कोतिर वरिष्ठ नेता त्यहाँ जानु भएको छ भनेपछि अर्काको पार्टीमा विभाजनको बिउ रोपिरहँदा त्यो विभाजनको बिउ आफ्नो दिन रोपिँदैन। मलाई लाग्छ त्यो गम्भीर ढङ्गले रोपिन्छ। मलाई त बरु केपी शर्मालाई त झन् फाइदा हुन्छ किनभने हाम्रो पार्टीमा पुष्पलाल मदन भण्डारी र मनमोहन पछाडिको नेता को भन्ने द्वन्द्व थियो। अब त्यो द्वन्द्व क्लियर हो किनभने समकालीन भनेका माला नेपाल झलनाथ र वामदेव पार्टी छोडेर गइसके पछाडि अब मदन भण्डारी र मनमोहन पछाडिको नेता केपी ओली भन्ने कुरा पुष्टि भयो। अब भोलिका दिनमा दोस्रो तहका पुस्ताहरू कसले हातमा नेतृत्व आउँदा कसले आफ्नो क्षमता प्रकट गर्दा त्यो आफ्नो ठाउँमा छ। त्यसको हुनाले अब त कम्युनिस्ट आन्दोलन एकदम क्लियर ढङ्गले अगाडि गयो। केपी ओली मय हुने भयो र नेकपा एमाले मय हुने भयो र यो विभाजनले त हाम्रो पार्टीभित्र रहेका अलिअलि त्यो ख्या परेका नटबोल्टहरू गए भन्नुहुन्थ्यो नि केपी गभर्मेन्टले। अब चाहिँ हाम्रो पार्टी त अधिवेशन महाधिवेशन होइन विधान अधिवेशन वडा अधिवेशन होइन जनसङ्गठनको अधिवेशन अहिले जहाँ जाउँ त्यही लहर युवाहरूको व्यापक लहर होइन कार्यकर्ताको व्यापक लहर प्रवेशको व्यापक लहर जुन ढङ्गले आइरहेको छ मलाई त लाग्छ नेकपा एमाले त धेरै बलियो धेरै शक्तिशाली धेरै मजबुत भयो। जस्तो माधव नेपालले एउटा अर्को कुरा पनि भन्नुभएको थियो दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने हो भने म पार्टीमा आउँछु पार्टी एक हुन सक्ने सम्भावना छ या म मिल्छु भन्नुभएको थियो। फेरि अब अहिले पछिल्लो समय देख्दै जाँदाखेरि केपी ओलीले कतै रोकेको जस्तो देखिएन यो चिजलाई। अहिले तुरुन्तै आउन सक्ने सम्भावना नभएर हो या के हो? अब यस्तो छ क्या यो बाल हट भन्छ क्या। बाल हट हुने जग्गा हुन्छ अरे भने बा मलाई झोला किनिदिनुहोस् भन्छ अरे बच्चाले झोला किनिदिन्छ अरे बा मलाई हात्ती किनिदिनुहोस् म त भातै खान्न भन्छ। अब छोराले भात नमिस हात्ती ल्याइन्छ अरे अनि झोला पनि ल्या हात्ती पनि ल्याए म त यो झोला हात्तीमा राखेँ मात्रै भात खान्छु त खान्न भन्छ अरे अब हात्तीमा झोला राख्ने सम्भव छैन होइन। अम्लेटको कुरा पनि छ नि यो उसिन्न पनि किन पकाइस भन्छ अरे श्रीमानले भोलिपल्ट यो चाहिँ उसिन होला यो चाहिँ पका भने भन्छ क्या दुईवटा एउटा उसिन एउटा भने जस्तो यो चाहिँ न्यु भन्ने कुरा हो के न्यु पाउन गर्ने चामलको भात खाउँ भन्ने माधव कमरेडको कुरा थियो। अब मलाई लाग्छ माधव कमरेडले गरेका यस्ता तर्कहरू कसैले पत्याउनेवाला छैन। उहाँले जसरी हिजो अनेक आरोप केपी कमरेडले लाउनुहुन्थ्यो आफ्नो पार्टी बचाउनु निम्ति सरकार बचाउनु निमित्त जनता समाजवादी पार्टीका नेताहरूले भक्तपुरको रिसोर्टमा बैठक बसेर संसदीय दलको नेता छान्दाखेरि हामीले जे आरोपहरू लगाउनु भयो आज त्यही कुराको पुनरावृत्ति त उहाँले के अरे चन्द्रगिरीमा गएर गर्नु सिक्या हुनसक्छ। सिक्या कुरा पनि के हो भने इतिहासका कुनै पनि घटनाक्रमलाई चाहिँ विकृत ढङ्गले पुनरावृत्ति गर्नु हुँदैन होइन। हिजो हामीले महेन्द्र ठाकुरको पार्टीसँग एउटा सहकार्य गरेर उहाँको पार्टीले एउटा औपचारिकता प्रदान गरेर हाम्रो पार्टीसँग गठबन्धन निर्माण गरेर नेकपा एमाले बचाउन नेकपा एमाले सरकार बचाउन निमित्त त्यो काम गरेका थियौँ। आज माधव नेपालले गर्नुभएको त एमाले फुटाउन एमालेका सांसद एमाले केन्द्रीय सदस्यहरूलाई कुनै दाता विदाताहरूको चाहिँ नि स्पोन्सरमा लगेर राखेर होइन एकैचोटि टुरिस्ट बोक्ने गाडीमा होइन ल्याएर निर्वाचन आएको गेटमा एकैचोटि छिराएर जुन कर्म गर्नुभयो देख्दा उस्तै देखिन्छ। हामीले गरेको कर्म एमाले बचाउन एमालेको सरकार बचाउन मुलुकको समृद्धि बचाउन मुलुकको आन्दोलन बचाउन श्रमजीवी सर्वहाराको हित बचाउन गरेका थियौँ भने उहाँहरू एमाले ध्वस्त पार्न एमाले कमजोर पार्न समृद्धिको आन्दोलनलाई कमजोर पार्न उहाँले यो काम गर्नुभयो। उहाँहरूले दोष लगाइरहनु भएको छ हामीले संविधान बचाउन गरेको विभिन्न जुन किसिमको राजनीतिक क्रियाकलापहरू भइरहेको थियो त्यो चिजलाई रोक्नलाई गरेको ओलीको प्रविधिलाई रोक्नलाई गरेको जस्ता विभिन्न आरोपहरू त उहाँहरूले पनि लाउनु भएको। अनि यो त इतिहासले पुष्टि गर्ला नि त किनभने संविधान बचाउनु उहाँले गर्नु शेरबहादुर देउवाको सरकारलाई भोट हालेर उहाँले संविधान बचाउनु भयो भन्ने तर्क मान्ने हो भने केपी ओलीको वैशाख 27 गतेको विश्वासको मत दिएको भए
हामीसँग 121 सिट थियो, महोदयजीसँग 20 सिट थियो, 141 हुन्थ्यो, 136 रुपियाँ पुग्थ्यो। राप्रपा र नेमाकी पनि हाम्रो घोटाले कुरा भएको थियो। हामी चाहिँ 143 सिट हुन्थ्यो। 143 सिट हुँदा हामी स्पष्ट ढङ्गले बहुमत पुग्थ्यौँ र यो पार्टी ढल्न थियो केपी सरकार। भनेपछि उहाँले संविधान बचाउने कुरा चाहिँ आफ्नो पार्टीलाई बचाएर संविधान बचाएको के हुन्थ्यो? ठिक छ ल, उहाँका मान्छेलाई मन्त्रीको भाग पुगेको थिएन होला, उहाँको मान्छेलाई पार्टीमा लाभहरू पुगेको थिएन होला, त्यो त छलफल गर्न सकिन्थ्यो नि त, दिन सकिन्थ्यो नि त। अहिले बागमती प्रदेशमा अष्टलक्ष्मीलाई मुख्यमन्त्री बनाउने कुरामा त सहमति बन्यो नि त। भनेपछि उहाँहरूले गरेका यी तर्कहरूको पछाडि कुनै तर्क छैन। अनि अर्को केपी ओली निरङ्कुश हुनु, अब केपी ओली निरङ्कुश हुनु पर्यो। हिजो 15 वर्ष माधव नेपाल निरङ्कुश भएको कुरा चाहिँ हामीले अब बिर्सेनथ्यौँ होइन। एमालेभित्र कसैले न्यु खोज्यो भने गोरखा के अरे बोगटी काण्ड हटाइदिन्छु, कारवाही गर्छु, देखाइदिन्छु भन्ने खालका प्रवृत्ति उहाँसँग थिए। सिपी मैनाले अहिले भन्नुभयो 38 सालमा मलाई माधव नेपालले रोँदै यो पार्टीबाट समाप्त गरेको थियो, अहिले आफू रोँदै यो पार्टीबाट समाप्त भयो भन्ने कुरा भयो। उहाँको ज्यादती चाहिँ उहाँले बिर्सने। अनि एउटा मानिसबाट निर्वाचित हुँदा चाहिँ मैले म दोहोऱ्याएर एउटा पछि पढ्दिनँ, अर्कोचोटि मानिसबाट म छोडिदिन्छु, अर्को निर्वाचनबाट म लड्दिनँ, तपाईँ प्रचण्ड पाडेर खानुहोस् भन्दा पनि उहाँलाई नपुगेपछि अहिले उहाँले जे आरोप लगाउनु भएको छ यो बिल्कुल गलत हो। फेरि उहाँहरूका फुर्ती त देखियो त, 6 महिना अगाडि एमाले बहुमत छ भन्नुभएको थियो, त्यस पछाडि 40% भन्नुभयो, हुँदा अहिले दुवै सांसद र केन्द्रीय सचिव मध्ये 20% भन्नुभएको छ। अब शनाखत गरिदिनलाई गर्नु मन लाग्छ, 20%ले शनाखत गर्ने कुरा पनि धेरै गाह्रो भएको छ उहाँहरूलाई, धेरै सहिलो छैन, धेरै गाह्रो भएको छ। भनेपछि उहाँहरूले गर्नुभएका यी कुतर्कहरू यो अवैचारिक असंवैधानिक र कम्युनिस्ट आन्दोलनभित्रका अभ्यास नभएका जे कुराहरू उहाँले गर्नु भएको छ मलाई लाग्छ त्यसलाई कसैले पत्याउला भन्छ लाग्छ। तर केपी ओलीले चाहेको भए यो पार्टी विभाजन गर्न सक्नुहुन्थ्यो नि, 14 जना सांसदलाई पहिले नै कारबाही गरेको भयो त किन पछि आएर चाहिँ कारबाही गर्नुभयो? धेरै ढिलो भयो। 14 जना होइन, हामीले 28 जना सांसदलाई नै कारबाहीको प्रक्रिया अगाडि बढायौँ, स्पष्टीकरणको प्रक्रिया अगाडि बढायौँ। 28 जना मध्ये 14 जनाले पार्टीको मुनिस पनि हिँड्ने प्रतिबद्धता जनाउनु भयो, पार्टीले एकताबद्ध बनाउने प्रयत्न गर्नुभयो। अन्तिम बेलासम्म पनि माधव नेपाललाई ल्याउन सकिन्छ भन्ने उहाँहरूको चाहना थियो। त्यो भएर जब उहाँहरू पार्टी विभाजनको दिशामा गएर पार्टी अध्यादेश ल्याइसके पछाडि हामी झसङ्ग गयौँ, किनभने बिहान सभामुखज्यूले हामीले अफगानिस्तानका 14,000 नेपालीहरू अल्पत्र परेकाहरूलाई ल्याउनुपर्छ भनेर सदनमा अवरोध गरेर विचार राखिसके पछाडि उहाँले रुलिङ गर्नु जति सक्दो छिटो सरकारले चाहिँ सदनमा सम्बोधन गरेर त्यही दिन संसद हठात अन्त्य गर्नुभयो संसदको अधिवेशन। त्यस पछाडि अध्यादेश हामी झसङ्ग भएर 14 जनालाई कारवाही गर्नु होइन। त्यो 14 जनालाई कारवाही गर्नुको उद्देश्य पनि के थियो भने 14 जना सांसदहरूलाई कारवाही गरिसके पछाडि त उहाँसँग 20% पुग्दैन, त्यसपछि यो विभाजनको प्रक्रिया रोकिन्छ भन्ने हाम्रो चाहना थियो। तर सभामुखज्यूले यति धेरै आग्रह देखाउनु भयो कि टोपबहादुर राईमाथि, लेखराज भट्ट लगायतका माओवादीका नेताहरूले चाहिँ कुनै केन्द्रीय कमिटीले निर्णय गरेको थिएन। प्रचण्डले एउटा चिठी पठाएको भएर उहाँले निलम्बन गर्नुभयो, सहितगिरी तुरुन्त निलम्बन गर्नुभयो। एमालेका 14 जना नेताहरू जसले चाहिँ हुइक उल्लङ्घन गरेर आफ्नै सरकारलाई विश्वासको मत दिएका थिएनन्, उनीहरूले सूचना पनि जारी गर्नु भएन। म अध्ययन गर्दैछु, अनुसन्धान गर्दैछु, म दाँतमा चाहिँ उपचार गर्दैछु, उहाँको दाँत किराले खाएको दाँतलाई चाहिँ के अरे स्टोन भर्नको निमित्त अथवा स्टिल के भर्नु होला, अब स्टिलै भर्नु होला, राम्रो स्रोत साधनमा हुनुहुन्छ, उहाँले सूचना निकाल्ने हो नि। उहाँलाई कुनै न्यायिक अधिकार छ र उहाँ न्यायाधीश हो, प्रधान न्यायाधीश हो। उहाँले त पार्टीको हुइक उल्लङ्घन गर्ने सांसदहरूलाई हाम्रो संविधान अनुसार, राजनीतिक दलसित सम्बन्धित कानुन अनुसार, हाम्रो प्रतिनिधि सभा नियमावली अनुसार कारवाही गरेको सूचना जारी गर्ने भनेर त्योभन्दा बढी केही पनि होइन। त्यसो भएको हुनाले उहाँले जुन अपराध गरिरहनु भएको छ यो चाहिँ एमाले विभाजन गर्ने षड्यन्त्रमा शेरबहादुर देउवा, प्रचण्ड र अग्नि सापकोटाजी सभामुख पनि लाग्नु भएको छ। अब हामी यसलाई अदालतमा जान्छौँ नै। मलाई लाग्छ अदालतले 14 जनाको कारवाही गर्ने प्रक्रियालाई अनुमोदन गर्नेछ र सही निर्णय दिन्छ, सही फैसला दिन्छ भन्ने लाग्छ। त्यो त उहाँले गलत ढङ्गले व्याख्या गर्नुभयो, किनभने 14 दिनको प्रेसर के थियो भने विगतका उहाँले नै स्थापित गरेको नजिक हामीले कुनै बेलायत, इन्डिया अथवा अमेरिकाको नजिक बन्द गरेका थिएनौँ। उहाँले विगतमा मैले अहिले पनि भने लेखराज भट्टदेखि टोपबहादुरजीसँग कारवाही गरेको उहाँले 24 घण्टा बित्न दिनु भएन होइन, सहितगिरीले 12 घण्टा बित्न दिनु भएन। भनेपछि एमालेका सांसदलाई कारवाही गर्ने कुरा किन ढिलासुती गर्नुभयो भने अध्यादेश ल्याएर नयाँ पार्टी दर्ताको प्रक्रियालाई उहाँले घुमाएर सपोर्ट गरिरहनु भएको थियो र 14 दिनभित्र उहाँले कुनै न्यायिक छानबिन गर्नुपर्ने विषय होइन, उहाँले सूचना राख्ने कुरा हो।
त्यसो भएको हुनाले हामीले उहाँलाई एकदम विनम्रताका साथ अनुरोध गर्नको लागि एमालेका 14-15 जना सांसदहरू हामी गएका थियौँ। जाने दौरानमा मैले उहाँलाई के भनेको भने हिजो संसदीय इतिहास हेर्दा रामचन्द्र पौडेलजीले संसदीय मर्यादालाई ध्यान नदिएको कारणले 54 सालमा एमाले विभाजन गर्न भूमिका खेलेको कारणले त्यतिखेर कारबाही गरेको प्रक्रियालाई साथ नदिएको कारणले रामचन्द्र पौडेल महाअभियोग पनि सामना गर्नु पर्यो। गोल्छे सार्कीले उहाँले चप्पल पनि हान्नुभयो र एकदम असफल र अयोग्य सभामुख भनेर निस्किनुभयो। उहाँकै काङ्ग्रेसकै दमननाथ ढुङ्गाना र हाम्रो पार्टीको सुभाष नेमाङ चाहिँ एकदम सफल सभामुख भएर आउनुभयो। तपाईँको सामु दुईटा विकल्प छ, तपाईँ रामचन्द्र पथमा हिँड्ने कि दमननाथ चाहिँ होइन के अरे सुभाष नेमाङको पथमा हिँड्ने, अथवा छोटो समय चलाउनु भयो कृष्णबहादुर महरा पनि सफल गर्ने चिज हो। त्यसो भएको हुनाले यो स्वाभाविक प्रक्रियालाई आन्दोलन गर्नुपर्ने, सदनमा घेर्नुपर्ने, अवरोध गर्नुपर्ने परिस्थितिमा तपाईँले सिर्जना नगर्नु सभामुखज्यू। यो कुरा तपाईँ राखेका हौँ होइन। अब उहाँको सचिवालयले त्यो कुरालाई गलत ढङ्गले बाहिर ल्यायो। अब त्यो किन ल्यायो भने प्रचण्ड कमरेड र देउबा प्रधानमन्त्रीज्यूको भूमिकालाई सपोर्ट गर्नुपर्ने उहाँको बाध्यता भएको कारणले यसलाई गलत ढङ्गले उहाँले बाहिर ल्याउनु भयो। यो ढङ्गको छलफल चाहिँ भएको हो। राष्ट्रपतिजीले पनि केपी ओलीले भनेको कुरा चाहिँ ठाउँको ठाउँ सफर गर्नुहुन्थ्यो। सुप्रिमोजीले अध्यादेश ल्याउने बित्तिकै चाहिँ उहाँले एक दिन लगाइदिनु भयो। कहिले पूर्व माओवादी प्रति उहाँले त लक्ष्मीको हो कि या आफ्नो कर्तव्य निर्वाह गरेको हो कि भन्ने प्रश्न पनि उठ्यो होइन। या केपी ओलीबाटै सिकेको होला नि यो कुरा उठ्यो नि होला के लाग्छ? यो चाहिँ गलत आरोप हो। किनभने राष्ट्रपतिज्यूले एउटा संविधानको संरक्षक भएको नाताले र आफू चाहिँ नि कार्यकारी प्रधानमन्त्रीको सिफारिसलाई राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुपर्ने अथवा कार्यान्वयन गर्नुपर्ने संवैधानिक बाध्यता छ। यो बिचमा सरकारले ल्याएको जस्तो प्रदेश प्रमुखहरू सबै बेचल्नु त भयो। माधव नेपालको पिएलए समेत बनाइसक्नु भयो होइन। त्यो कुरा राष्ट्रपतिज्यूले त आउँदा त अनुमोदन गर्नुभयो होइन। यो दौरानमा राष्ट्रपतिज्यूलाई सरकारले जे सिफारिस गर्यो कुनै पनि रोकावट भएन। अब अध्यादेशको सन्दर्भ जहाँ छ त्यो राष्ट्रपतिज्यूले रोकेको होइन। किनभने उहाँले निर्णय गरेर पठाउनु भयो। पहिला केन्द्रीय कमिटीमा 20% र सांसदहरूमा 20% भनेर पठाउनु भयो। पछि माधव नेपालले के भन्नुभयो भने त्यो त गर्नु भएन प्रधानमन्त्री, हाम्रो त 20% नपुग्ने भयो, त्यो होइन वा बनाउनु पऱ्यो। दुईतिर 20% पुऱ्याउनु पर्नेले चाहिँ संसदीय दलमा अथवा केन्द्रीय कमिटीमा 20% भन्ने बनाउनु पर्नेलाई वा भन्ने बनाउनुपर्छ भनेपछि फेरि शेरबहादुर देउवाजी आफै राष्ट्रपतिज्यूको गएर आजलाई रोकिदिनु पऱ्यो भने फेरि भोलिपल्ट उहाँले त्यो रलाई वा बनाउनु जानु पऱ्यो। भोलिपल्ट त्यसरी आयो। त्यसो हुनाले राष्ट्रपतिज्यूलाई जे गर्नुभयो उहाँले हिजो पनि त्यही गर्नुभएको थियो, आज पनि त्यही गर्नुभएको छ। अब म चाहिँ मिडियाका साथीहरू र नागरिक समाज र बुद्धिजीवी साथीहरूले के भन्न चाहन्छु भने हिजो राष्ट्रपतिज्यूलाई केपी गभर्मेन्टसँग जोडेर यति धेरै आलोचना गर्ने साथीहरू आज चाहिँ शेरबहादुरज्यूको भूमिकामाथि किन मौन हुनुहुन्छ, किन बोलिरहनु भएको छैन? यो कुरा चाहिँ बरु उहाँहरूतिर चाहिँ गम्भीर प्रश्न चाहिँ तेर्सिएको छ। यो कुराको जवाब चाहिँ समयक्रममा आफूलाई नागरिक समाज भन्ने, आफूलाई बुद्धिजीवी भन्ने, आफूलाई चाहिँ नि मानव अधिकारवादी भन्ने नेपालका कथित बुद्धिजीवीहरूले चाहिँ समयक्रममा यसको जवाब चाहिँ दिनुपर्छ। अहिलेसम्म केपी ओलीले कुनै पनि गल्ती गर्नु नै भएन त्यस्तो भयो। अहिलेसम्म यो पार्टी विभाजन हुनुभयो भनौँ या पछिल्लो समय जुन पनि राजनीतिक घटनाक्रमहरू घट्यो तपाईँहरूले देख्यौँ भने होइन, त्यो घटनाक्रममा केपी ओलीको काहीँ पनि केही गल्ती भएन, काहीँ पनि केपी ओली चुक्नु भएन, केही पनि गल्ती उहाँको होइन। केपी ओलीले गल्ती भयो भन्ने कुरा हामीले के आधारमा हेर्ने होइन? संवैधानिक प्रक्रियाबाट हेर्ने हो भने संसद प्रक्रिया केपी ओलीले गल्ती गरे। संसद विघटनको प्रक्रिया संसारका सबै देशहरू, तपाईँ इजरायलमा सबभन्दा धेरै संसद विघटन हुन्छ, जापानमा सबभन्दा धेरै संसद विघटन हुन्छ, बेलायतमा सबभन्दा धेरै संसद विघटन हुन्छ होइन। ती सबै संसद विघटनको प्रक्रियालाई अदालतले अनुमोदन गर्छ। त्यो प्रधानमन्त्रीको विशिष्ट अधिकार हो लोकतन्त्रमा। हिजो हामीले प्रत्यक्ष प्रधानमन्त्री भएको शासकीय स्वरूपमा जाने भन्यो काङ्ग्रेसको संसदीय व्यवस्थाको वकालत गर्ने होइन। आज हामीले भनेको निर्वाचन भएको भए त वैशाख 27 गते निर्वाचन सकिसक्यो। नयाँ म्यान्डेटवाला सरकार आउँथ्यो, न अध्यादेशको टेन्सन हुन्थ्यो, न मन्त्रीमण्डल विस्तारको टेन्सन हुन्थ्यो, कि काङ्ग्रेसको सरकार बन्थ्यो कि एमाले सरकार बन्थ्यो। एउटा देश एउटा गतिमा जान्छ भनेपछि उहाँहरूले यो कुरालाई केपी ओलीको दोष हो भनेर जो आक्रोशमा भने पनि मलाई लाग्छ समयक्रममा त्यसलाई पुष्टि गर्न सक्नुहुन्छ। हिजो केपी ओली छँदा कहिले धराराको उद्घाटन, कहिले दरबार स्कुलको उद्घाटन, कहिले रानी खोरी गुस्काको उद्घाटन, कहिले मेलम्चीको उद्घाटन, कहिले हुलाकी राजमार्गको अवलोकन, कहिले अप्पर तामाकोसीको उद्घाटन, दिनदिनै सडक निर्माण, दिनदिनै हाइवे, दिनदिनै एयरपोर्ट होइन, सुरुङ मार्गको शिलान्यास होइन, रेल मार्गको चाहिँ शिलान्यास अनेक थियो नि त। आज कहाँ छ त्यो परिस्थिति भनेपछि संविधान नेपाल निर्माणको क्रममा के गरेको अभियान कहाँ
शिलान्यास गर्न त 1 किलो सिमेन्ट र 2 इँटा भयो हुन्छ भनेपछि त तर्कहरू पनि आयो। अहिले देवाल किन नगर्नु? 1.5 महिनासम्म देवाल के गर्नु? सोमेश्वरको मन्दिरको उद्घाटन गर्नु, त्यो पनि केपी ओली सरकारले गर्यो होइन। अब हामी सुन्दैछौँ केपी ओली सरकारले प्रारम्भ गरेका धेरै कुराहरू, सूर्यविनायक धुलिखेल खण्डकै सडक अवरोधी हुनुहुन्छ 2 अर्ब, किनभने महेश बस्ने पारेको भक्तपुर क्यान्सर हस्पिटल भनेर 2 अर्ब हामीले त्यसलाई क्यान्सर एकाडेमी बनाउने भनेर क्यान्सर रिलिफ सोसाइटी सञ्चालन गरेको क्यान्सर हस्पिटललाई कार्यविधि ल्याएर सरकारी बनाएर 2 अर्ब रुपियाँ हामीले ल्याएर अहिले उहाँहरू त्यो हटाउने र भरतपुरमा लैजाने भनेर षड्यन्त्रमा लाग्नु भएको छ। भनेपछि उहाँको विकास त उल्टो गति बिग्रेको छ। भनेपछि केपी ओलीले पार्टीभित्र निरङ्कुशता लाँदैन। जब पार्टीभित्र त हामीले चाहिँ नि जनवादी केन्द्रताको आधारमा जाँदा सक्यो सर्वसम्मत, नसके बहुमत अनुपात निर्णयबाट जाने होला। तर केपी ओलीले के गर्नु, आफ्नो 3.5 वर्षको कार्यकालमध्ये 1.5 वर्ष त प्रचण्ड र माधव नेवारसँग वार्ता गरेर सक्नु भएन। सधैँ बालोटार वार्ता, प्रचण्डको बुहारीलाई मन्त्री होइन, माधव नेपालको खास मान्छेलाई मन्त्री, प्रदेशमा कसलाई मन्त्री, उहाँकै निजी मान्छे बाहेक कोही राख्नु भनेपछि लाभ चाहिँ केपी ओलीसँग मिलेर लिने। अनि 2 वर्ष पुग्दा त उहाँलाई हटाउन लाग्ने, मृगलाई जोराएर फेरिपछि केपी ओली मर्छ भनेर योजना बनाउने। कोही बेला एउटा चाहिँ नि अल्छीको कथा छ कि आमा दिदी र एउटा अल्छी केटो रहेछ नि, ए बाबु बारी खन्न भन्दा बारी खाँदैन, म आमा मरिहाल्छ नि, दिदी बिहा गरेर गइहाल्छ, अब मलाई लाउर गइहाल्छ, किन चाहियो अरू बारी भन्दै न दिदी पहिलो गई न आमाको बिहा भयो, न ऊ विदेश गयो भने चाहिँ अनि खानेकुरा नभएपछि अनि टाउको हात राखेर पछुताउँदै थिएँ। प्रचण्ड त प्रधानमन्त्री बन्न केपी ओली हटाउने षड्यन्त्रमा लाग्यो होइन, माधव नेपाल सिङ्गो पार्टीको अध्यक्ष बन्न लाग्यो होइन। आज प्रचण्ड कहाँ गयो होइन? प्रचण्ड त गृहमन्त्री सबै लिन नसक्ने हैसियत रहेछ नि त, शेरबहादुर देउवाको छानबिन छिरे नि त। माधव नेपाल आज चाहिँ नि नेकपा एकीकृत समाजवादी भन्ने पार्टीको कलम चिन्ह लिएर हिँडे नि त। हिजो रामकुमार झाँक्रीले के भने, केपी ओलीको चुनाव चिन्ह के, फलानाको चुनाव चिन्ह के, फलानाको चुनाव चिन्ह के भनेका उनका भाषण भाइरल भयो। आज रामकुमारजीको पार्टीको चुनाव चिन्ह के, कलम चिन्ह होइन। भनेपछि उहाँहरूले जे भ्रमहरू सिर्जना गर्नुभयो, केपी कमरेडमाथि जे आरोप लगाउनुभयो, त्यो न पार्टीको वैधानिक हिसाबले अथवा विधानले पुष्टि गर्न सक्नुहुन्छ, न कुनै कानुनी प्रक्रियाको पुष्टि गर्न सक्नुहुन्छ, न कुनै संवैधानिक प्रक्रियाको पुष्टि। अब भ्रष्टाचार गरौँ त, ललिता निवास भ्रष्टाचार गरौँ। अदालतमा ललिता निवासको मुद्दा किन डिस्मिस गराइयो? बाबुराम भट्टराई र माधव नेपालले चाहिँ किन डाकिएन अदालतमा होइन? विजय कुमार गैँडाको मुद्दालाई 10 लाख घरौँमा किन छोड्यो होइन? अवतार बाबुको मुद्दालाई अग्राधिकार दिएर होइन, काङ्ग्रेसको हिजो महासमितिको चाहिँ सदस्य भएको न्यायाधीशज्यूको इजलासमा किन राखियो? गरौँ न छानबिन गरौँ, लडाको प्रकरण छानबिन गरौँ, ललिता निवास छानबिन गरौँ, व्हाइट बोडी छानबिन गरौँ। व्हाइट बोडी छानबिन गर्दा त शेरबहादुर देउवादेखि लिएर होइन, हाम्रो के अरे हुँदाको एकजना पर्यटन मन्त्री भएको थियो नि, के छेत्री जीवन साई के भने होइन, यी सबैका नाम आउला नि त। भनेपछि यो सब भन्ने कुरा हो, नाङ्गी नढाकेको जस्तो यो सबै भन्ने कुरा र अरूलाई आरोप लगाउने कुरा हो। हामी प्रमुख प्रतिपक्षी दलका हैसियतले रचनात्मक भूमिका खेल्न तयार छौँ। भ्रष्टाचारका दोषीहरूलाई फटाफट कारवाही गर्न हामी तयार छौँ। त्यसो भएको हुनाले हिजो केपी ओलीलाई उहाँले आरोप लगाउनु जति सहिलो भएको थियो, आज ती सबै एउटा औँला हामीले देखाउनु भएको थियो, 4वटा औँला उहाँहरूले फर्केको छ। मलाई चाहिँ उहाँहरू धेरै ठुलो चुनौतीको विषय हुनुहुन्छ। एउटा विश्लेषकहरूले अहिले विश्लेषण गरिरहनु भएको छ पछिल्लो समय राजनीतिक घटनाक्रम हेर्दै जाँदाखेरि अहिले भित्राउ लगायतका व्यक्तिहरू यता केपी ओलीसँग हुनुहुन्छ र माधव नेपालले नयाँ पार्टी दर्ता गर्दै हुनुहुन्छ। यो उहाँहरूको रणनीति, रामबाबु थापा बादल लगायतका माओवादीका पूर्व माओवादीका नेताहरू पनि केपी ओलीसँगै हुनुहुन्छ। यो भनेको केपी ओलीलाई काहीँ न काहीँ कमजोर बनाउन खेलेको रणनीति हो भन्ने कुराहरू पनि सुनिएको छ। के लाग्छ तपाईँलाई, हो या होइन? हरेक कुरालाई स्वार्थ र षड्यन्त्रका हिसाबले हामीले बुझ्नु हुँदैन। कुनै पनि एकताको प्रक्रिया गरिरहँदा हामीले विभाजनका धेरै दिमागमा पाल्नु हुँदैन। दुईवटा युवा युवतीको बिचमा वैवाहिक सम्बन्ध गाँसिने कार्यक्रममा भोलि डिभोर्स हुनसक्छ होइन, केटा रौसियाएर हिँड्न सक्छ होइन, केटीले पनि घरमा चाहिँ राम्रो विवाह नगर्न सक्छ भन्ने अर्थ तर्क लाउनु हुँदैन। आज नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त ढङ्गले जोगाउनुको निमित्त, बचाउनुको निमित्त भाइ भीमरावले मलाई सदनमा भेट्यो, म चाहिँ आउँछु, मैले गएँ हजुर दाइ भनेको अब पार्टी एउटा विरुद्ध तपाईँले एउटा पनि इन्टरभ्यू नदिनुहोस् है, म पनि दिन्न। किन दाइ भनेको तपाईँभन्दा उग्र थियो नि हिजो माधव नेपालको पक्षमा, अब तपाईँ नदिनुहोस्। किन यति ठुलो यहाँ षड्यन्त्र छ, यति ठुलो चलखेल छ, यति ठुलो सेटिङ छ, यो पार्टी ध्वस्त पार्नु खोज्दैछ। तपाईँ हामी सबैको राजनीति भइसक्यो, अन्य
हुँदैछ। मैले भन्दा तपाईँले अलिकति सूचना तपाईँभन्दा मैले प्राप्त गरेको छु। प्लिज अब पार्टी एकता बसेर लाग्नु भनेर मलाई उहाँले बडो गम्भीर मुद्दामा भन्नुभयो। हामी 8-9 जना सांसदहरू थियौँ। उहाँले मलाई तोकेर हुने यो म तिमीले अझ भोलि केपी गर्न सम्झाउनु छु भनेपछि यहाँभित्रका धेरै रहस्यका पर्दाहरू खुलेपछि न आज उहाँहरू यो ठाउँमा आउनुभएको छ। त्यही भएर मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनको दोस्रो पुस्ताका हिसाबले जसरी चाहिँ यतातिर हाम्रो चाहिँ के अरे ईश्वर पोखरेल, विष्णु पौडेल, सुभाष नेमाङ, प्रदीप ग्यावाली, शङ्कर पोखरेलहरू हुनुहुन्छ भने उतातिर भिब्रा, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरू हुनुहुन्छ। मलाई लाग्छ नेकपा एमालेको भविष्यको रूपमा उहाँहरूले आफूलाई विकास गर्नुहुनेछ र एमाले विभाजन होइन, एमाले एकताबद्ध बनाउन र मुलुक र जनताको हितमा एमालेको शक्तिलाई सदुपयोग गर्ने कुरामा उहाँले इमान्दारी लाग्नुहुन्छ भन्ने लाग्छ। जस्तो भन्दा यो सरकार गठबन्धनको सरकार आएको केही समय नहुँदैदेखि विवादमा आइरहेको छ। जस्तै अहिलेसम्म मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन, कति ठाउँमा मन्त्रीहरू चाहिरहेको अवस्था छ। यता तपाईँको स्वास्थ्य राज्य मन्त्रीले लिएर विवादमा आयो। केही समय अगाडि फेरि डाक्टर गोविन्द केसीसँग उहाँहरूले पास हुँदै सहमति गर्नुभयो। विभिन्न किसिमलाई लिएर नाचिरहेको छ। फेरि यता मेडिकल सम्बन्धी विभिन्न किसिमका निर्णयहरू पनि गरिरहेको छ। के लाग्छ तपाईँलाई गठबन्धनको सरकार सजिलै नै सफल हुन्छ के हुन्छ अब यो गठबन्धन भनेको असंवैधानिक एउटा चाहिँ नि स्वार्थ समूहहरूको गठजोड बिच र तरवार बिचको कथा चाहिँ नि पहिला होइन। तरवारको चाहिँ नि झिलझिल गाछ ताँसेर काठको तरवार ल्याएको छ अरे तल सबै चाहिँ नि बोसो खसीको बोसोहरू माथि बेचिहालेछ र उसले ठगी भन्दा चाहिँ उसले ठगी भन्दा चाहिँ घरमा गएर हेर्दाखेरि साटे घिउवालाको तरवार काठको रहेछ, तरवारवालाको घिउ चाहिँ बोसो रहेछ भने प्रचण्ड कम्पनी र देउबाजीको चाहिँ आजको यो गठबन्धन भनेको घि बेच्च र तरवार बेच्चको गठबन्धन हो। यहाँभित्र अनेक स्वार्थका पोकाहरू पाकेका छन्। प्रचण्ड कमरेडले मलाई लाग्छ विधि रूपमा धेरै सहमतिहरू गर्नुभएको छ। क्रमशः त्यो सहमतिहरू एक्सपोज हुँदै जान्छ। यो गठबन्धन मलाई लाग्छ 16 महिना टिक्दैन। अर्ली इलेक्सनमा हामी जान्छौँ किन बाबुराम भट्टराईले के अरे प्रतिगमनको थर्ड भेरिएन्ट आउँदैछ। त्यो भनेको अर्ली इलेक्सनको सावधान भन्नु। बाबुरामजीलाई आफ्नो श्रीमती शिलाजीलाई मन्त्री बनाउनु परेको छ। प्रचण्डजीलाई बुहारी मन्त्री बनाउनु परेको छ। मन्त्रीमण्डल विस्तार हुँदादेखि उहाँहरूभित्र बिग्रेका ठुला समस्याहरू, ठुला चाहिँ नि विवादहरू बाहिर प्रकट हुनेछन् र मलाई लाग्छ यो गठबन्धन चाँडै नै टुट्नेछ र हामी अर्ली इलेक्सनमा जान्छौँ। र अर्ली इलेक्सनमा जाँदाखेरि मलाई लाग्छ शेरबहादुर देउबाको विकल्पमा हामी सर्वदलीय सरकार बनाएर सबै पार्टी मिलेर चाहिँ चाँडै इलेक्सनमा गयो भने यो मुलुकको सबभन्दा सहज जिग्गा चाहिँ त्यही हुन्छ भनेर सहमतिमा एउटा सरकार बनाउने कुरा त्यो सरकार बनाउन काहीँ न काहीँ देउबाजी पनि मिलेको हो भन्ने कुराहरू सुनिन्छ नि। देउबाजी खुसी हुनुहुन्न आफ्नो अहिले जुन पद पाइरहनु भएको छ। पछिल्लो समयको राजनीतिक घटनाक्रम देख्दाखेरि देउबाजी खुसी हुनुहुन्न र केपीसँग मिलेर अर्ली इलेक्सनमा जाने कुराहरू समाचारमा आइरहेको छ। यो सम्भावना भएकै कुरा हो त अहिले आइरहेको छ। मैले चाहिँ के सुनेको छु भने अहिले प्रधानमन्त्रीज्यूको इनर सर्कलभित्र के कुरा भइरहेछ भने प्रचण्डसँगको सहकार्य हामीलाई बडो घातक हुन्छ। अहिले काङ्ग्रेसलाई माओवादीकरण गर्ने दिशामा गयो। नेपालको लोकतान्त्रिक आन्दोलनमा लामो समय एमालेसँग हाम्रो सहकार्य भएको हुनाले अब मुलुकलाई यो व्यथितिभित्र यो विकृति विसङ्गतिको नरुमलाइकन नेकपा एमालेसँग सहकार्य गरेर एउटा सर्वदलीय सरकार निर्माण गरेर साझा एउटा सहमति बनाएर जानुपर्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूको इनर सर्कलभित्र चाहिँ व्यापक कुराकानी भइरहेको छ भन्ने कुरा हामीले पनि सूचना प्राप्त गरेका छौँ होइन। अब यदि प्रधानमन्त्रीजी त्यो ठाउँमा पुग्नु भएको हो यो सही ठाउँमा पुग्नु भएको किन पहिला पनि उहाँ निर्वाचनको पक्षमा हुनुहुन्थ्यो। रामचन्द्र पौडेल लगायतका नेताहरूको दबावलाई उहाँले थेर्न नसक्यो हो र रामचन्द्र पौडेलहरूले पार्टीको आन्तरिक जीवनमा शेरबहादुर देउवालाई प्रधानमन्त्रीको चक्रव्यूहमा फसाइदिएर पार्टी महाधिवेशन कब्जा गर्ने एउटा डिजाइनसम्म बनाउनु भएको। त्यसो भएको हुनाले शेरबहादुर देउवाजीले यो बुझेको दिन चाहिँ मुलुकले सहज निकास पाउँछ भन्ने लाग्छ। अहिले पछिल्लो समयको राजनीतिक घटनाक्रम चाहिँ प्रचण्डजीको गिर्दा घुरेको प्रचण्डजीको हिसाबले चलेको हो। अब मर्ने बेलाको पुतली चाहिँ खुब बत्तीको वरिपरि हुन्छ होइन। यो बत्ती एकदम पुतलीले पछ्याइरहेको छ भनेर देखिन्छ। तर त्यो त के हो भने त्यो बत्तीमा पर्नको लागि वरिपरि प्रचण्डको वरिपरि राजनीति घुमेको होइन। र प्रचण्डको राजनीतिको विसर्जनको दिशामा प्रचण्डको छटपटाहट प्रकट भएको। हिजो काङ्ग्रेससँग मिलेर राजनीति जोगाउनुको स्थानीय तहमा, संसदीय राजनीतिमा एमालेसँग मिलेर जोगाउनुको, अहिले गठबन्धन निर्माण गरेर जोगाउने भन्नुहुन्छ। अब प्रचण्ड न आमाको साथमा न मामाको साथमा हुने स्थिति बन्छ र
आउँदो निर्वाचन चाहिँ मलाई लाग्छ प्रचण्ड धोकेबाज भएको हुनाले काङ्ग्रेसले पनि गठबन्धन साथ दिँदैन, एमाले पनि गठबन्धन साथ दिँदैन। माधव नेपाल उपेन्द्र यादवसँग मिलेर उहाँले केही झिनो आफ्नो शक्ति बचाउने प्रयत्नमा हुनुहुन्छ। तर म के देख्छु भने एमाले र काङ्ग्रेसको पोजिसन पछाडि थर्ड हैसियत अब प्रचण्डको पार्टी गठबन्धन बनाउँदा हुन्छ कि महेन्द्र ठाकुरको हुन्छ म जान्दिनँ, तर धेरै तलको हैसियतमा पुग्नुहुन्छ। त्यही भएर उहाँको वरिपरि राजनीति घुमेको होइन कि उहाँको राजनीति समाप्तिको बेलामा चाहिँ नि यो नयाँ झाँक्रीले बढी डम्फु ठोक्छ भने जस्तो अहिले प्रचण्डले चाहिँ बढी डम्फु ठोक्या समय दिएको धेरै धेरै धन्यवाद। हस् मोनिकाजी, म तपाईँलाई र क्यानाडा नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि।